नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने र यसको रिजल्टलाई कसरी इन्टरप्रेट गर्ने अथवा यसको कन्सिस्टेन्सी कसरी चेक गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ भेरिएसन जसलाई सिबी भनिन्छ सर्टकटमा, यसलाई निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ। र सिग्मा भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन हो र एक्स बार भनेको हाम्रो मिन हो। र कोफिसियन्ट अफ भेरिएसन यो फर्मुलाबाट हामीले जुन निकाल्छौँ त्यसलाई इन्टरप्रेट अथवा त्यसको कन्सिस्टेन्सी चेक गर्न हामी यो टेक्निकलाई अप्नाउँछौँ। र हामीलाई लेस भेरिएबल अथवा लेस सिबी कस्तो बेलामा हुन्छ अथवा मोर होमोजेनियस हुँदाखेरि के गर्ने, मोर कन्सिस्टेन्ट हुँदा के निकाल्ने भन्ने कुरा हामीले यसमा युज गर्छौँ। र यदि क्वेसनमा कुन चाहिँ बढी कन्सिस्टेन्ट छ भनेर सोध्यो अथवा कुन चाहिँ बढी युनिफर्म छ, मोर युनिफर्म छ अथवा कुन स्टेबल बढी छ, कुन इक्विटेबल बढी छ अथवा कुन मोर होमोजेनियस छ भनेर हामीलाई टेस्ट गर भनेर सोध्यो भने हामीले त्यति बेला जसको कोफिसियन्ट अफ भेरिएसन लेस छ अथवा जुन चाहिँ लेस भेरिएबल छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ भनेर इन्टरप्रेट गर्छौँ। र त्यसै गरी हामीलाई कुन चाहिँ मोर हेट्रोजेनियस छ, कुन लेस कन्सिस्टेन्ट छ, लेस युनिफर्म छ अथवा लेस इक्विटेबल छ अथवा लेस स्टेबल छ भनेर क्वेसनले सोध्यो भने हामीले जसको सिबी मोर हुन्छ अथवा मोर भेरिएबल जसको छ त्यो नै, त्यसको नै हाम्रो लेस कन्सिस्टेन्ट हुन्छ, लेस युनिफर्म, लेस इक्विटेबल र लेस स्टेबल हुन्छ भनेर हामीले रिजल्टलाई इन्टरप्रेट गर्छौँ आएको कोफिसियन्ट अफ भेरिएसनबाट। एकदमै सजिलो छ यसलाई सम्झिनु। लेस सिबी यसरी लेस भेरिएबल आयो भने यतातिर सबैतिर मोर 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 यसरी हुन्छ, र मोर सिबी आयो भने सबैतिर लेस हुन्छ सिवाय मोर हेट्रोजेनियस, यो एउटा चाहिँ अपवाद हो। र मोर सिबी अथवा तपाईँहरूलाई क्वेसनमा विच वान इज मोर भेरिएबल भनेर सोध्यो भने जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल हुन्छ, र विच वान इज लेस भेरिएबल भन्यो भने जसको सिबी एकदमै लेस छ त्यो नै लेस भेरिएबल हुन्छ। र यसलाई बुझ्न हामीसँग यहाँ एउटा प्रब्लम छ, र यो फर्मुलालाई कसरी एप्लाई गर्ने सिबीको र कसरी इन्टरप्रेट गर्ने भन्ने भनेर त्यसको लागि हामी यो प्रब्लमलाई हेर्छौँ। र यो प्रब्लममा दुईवटा घोडा दिएको छ र तिनीहरूमध्येमा कुन चाहिँ कन्सिस्टेन्ट बढी हुन्छ, मोर कन्सिस्टेन्ट हुन्छ भनेर हामीले निकाल्नुपर्नेछ। र यसको रनिङ क्यापासिटी दुईवटा हर्सको यसरी दिएको छ भ्यालुहरू, र त्योमध्येमा कुन चाहिँ बढी कन्सिस्टेन्ट छ र किन भनेर हामीलाई क्वेसनमा सोधिएको छ। र मोर कन्सिस्टेन्ट यो जुन छ त्यसको लागि हामीलाई लेस सिबी चाहिन्छ, र यो हर्स ए र हर्स बीमा जसको सिबी लेस हुन्छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ, यो हामीले निकाल्नुपर्ने, यो नै हाम्रो कन्क्लुजन हुन्छ। र हामीले सुरुमा अब कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ हर्स ए र हर्स बीको लागि। त्यसको लागि कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीलाई सिग्मा र एक्स बार चाहिन्छ, र सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन र एक्स बार भनेको मिन, र त्यो क्यालकुलेट गर्न हामी टेबल बनाउँछौँ सुरुमा। र हामीलाई हर्स ए को एक्स भ्यालु भेरिएबल भ्यालु दिएको छ हर्स ए, यसलाई मैले एक्स भन्ने भेरिएबल माने। र हामीलाई डेभिएसन निकाल्नुपर्ने छ, डिवान भनेको एक्स माइनस ए एज यु मिन, र त्यसै गरी डिवान स्क्वायर हामीलाई चाहिएको छ। र त्यसै गरी हर्स बीको लागि वाई मान्छौँ हामी, र डी टू डेभिएसन चाहिएको छ वाई माइनस एज यु मिन ए, र डी टू स्क्वायर यो हामीलाई टेबलमा चाहिन्छ। र हर्स एको भ्यालु भनेको 250, त्यसै गरी 255, 280, 290 र त्यसै गरी 295 र 300 फाइनल्ली सरी भेरिएबलको भ्यालु छ। र डिवान निकाल्नलाई हामीलाई एजुम मिन चाहिन्छ, एजुम मिन हामीले अहिले यसलाई 290 मानौँ, र 250 माइनस 290 गर्नुपर्नेछ पहिलो अब्जर्भेसनको लागि, यसले हामीलाई माइनस 40 भ्यालु दिन्छ। एजुम मिन हामीले 290 यसलाई मानेका छौँ। र
250 माइनस 290 गर्दा माइनस 40, 255 माइनस 290 गर्दा माइनस 35, 280 माइनस 290 गर्दा माइनस 10, र 290 माइनस 290 गर्दा 0. र एजुम मिन भनेको जहिले पनि बिचतिरबाट लिइन्छ, डिस्ट्रिब्युसनको बिचतिरबाट हामी भ्यालुलाई लिन्छौँ. र तपाईँहरूले 280 लिनुभएको भए पनि हुन्थ्यो, मैले अहिले 290 लिएँ, जुन लेख्दा पनि हुन्छ. बिचतिरको भ्यालुलाई एजुम मिन मान्न सकिन्छ, यसमा यही नै मान्नुपर्छ भनेर कुनै त्यस्तो रुल छैन. बिचको अब्जर्भेसन मध्येमा कुनै एउटालाई लिँदा हुन्छ. र त्यसै गरी 295 माइनस 290 गर्दा 5, र 300 माइनस 290 गर्दा हामीले 10 पाउँछौँ. र डिवान स्क्वायर भनेको यसको स्क्वायर चाहिएको छ हामीलाई. डिवान स्क्वायर भनेको 1600 माइनस 40 को स्क्वायर गर्दा प्लस 1600, र माइनस 35 को स्क्वायर गर्दा 1225. त्यसै गरी माइनस 10 को स्क्वायर गर्दा 1000, र 0 को स्क्वायर गर्दा 0, 5 को स्क्वायर गर्दा 25, र 10 को स्क्वायर गर्दा 100. यो भ्यालु पाउँछौँ. र हामीलाई समेसन D1 पनि चाहिन्छ मिन निकाल्न. यसको भ्यालु हामीसँग माइनस 70 छ आउँछ. र समेसन D1 स्क्वायरको भ्यालु हामी 3050 पाउँछौँ. र त्यसै गरी हर्स बीको लागि हाम्रो भ्यालुहरू छ अब 280, त्यसै गरी 282, र 290, त्यसै गरी 295, त्यसै गरी 298 र 295. यो हाम्रो हर्सपीको लागि भ्यालुहरू हो. र यसबाट एजुम मिन मान्छौँ हामीले एउटा, र एजुम मिन हामी अहिले 290 मान्छौँ एजुम मिन एको रूपमा. र तपाईँहरूले 295 पनि एजुम मिन मान्न सक्नुहुनेछ, र जुनलाई मान्दा पनि हुन्छ. बिचको भ्यालु मध्येमा यसरी जुनसुकै एउटालाई मान्दा नि हुन्छ, कुनै त्यस्तो रुल छैन. र मैले अहिले 290 माने, तपाईँहरूले 295 पनि मानेर गर्न सक्नुहुन्छ, भ्यालु एउटै आउने हो. र D2 भनेको वाई माइनस ए, एजुम मिन हामीसँग 290 छ. र वाईको भ्यालु 280 माइनस 290 गर्दाखेरि माइनस 10 आयो सुरुको लागि, र 282 माइनस 290 गर्दा माइनस 8, 290 माइनस 290 गर्दा 0, 295 माइनस 290 गर्दाखेरि 5, 298 माइनस 290 गर्दाखेरि 8, र 295 माइनस 290 गर्दाखेरि 5. र समेसन D2को भ्यालु 0 आउँछ यो सबैलाई जोड्ने भने. र त्यसै गरी D2को स्क्वायर हामीलाई पत्ता लगाउनु पर्नेछ, भनेको माइनस 10 स्क्वायर गर्दा प्लस 100, माइनस 8 स्क्वायर गर्दा प्लस 64, 0 स्क्वायर गर्दा 0, 5 स्क्वायर गर्दा 25, 8 स्क्वायर गर्दा 64, र 5 स्क्वायर गर्दा 25. यो हाम्रो भ्यालु पाउँछौँ. र यो आइसकेपछि अब हर्स एको लागि र हर्स बीको लागि हामीले मिन, स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ. र त्यसरी समेसन D2 स्क्वायरको भ्यालु हामीले यसलाई सम गर्यो भने 278 पाउँछौँ. र अब हर्स एको लागि हामी र हर्स एको लागि हामी अब स्ट्यान्डर्ड डेभिएसन र मिनलाई क्यालकुलेट गर्छौँ. फर हर्स ए, मिन भनेको एक्स बार इज इक्वल टु ए प्लस समेसन D1 बाई एन, र ए भनेको एजुम मिन हामीले 290 मानेको छौँ, प्लस समेसन D1 को भ्यालु हामीसँग माइनस 70 छ, डिभाइड बाई एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 6 छ, हामीलाई 6 अब्जर्भेसनको भ्यालु दिएको छ. र त्यसै गरी अब यसलाई सल्भ गर्दा 290 माइनस 11.6 माइनस 70 डिभाइड बाई 6 गर्दा माइनस 11.6, र यसले भ्यालु हामीलाई 278.33 दिन्छ. र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन सिग्मा निकाल्न, रुट अन्डर समेसन D1 स्क्वायर बाई एन माइनस समेसन D1 बाई एन होल स्क्वायर, यो फर्मुला युज गर्छौँ. यसमा समेसन D1 स्क्वायरको भ्यालु हामीसँग 3050
डिवाइड बाई एन भनेको 6 छ टोटल नम्बर अफ अब्जर्भेसन माइनस माइनस 70 डिवाइड बाई 6 को होल स्क्वायर र यसबाट हामी 508.33 पाउँछौँ यो भ्यालुबाट माइनस अर्को भ्यालुबाट 136.11 पाउँछौँ र यसलाई फर्दर रुटमा राख्ने भने 372.22 र फाइनल्ली हामी 19.29 स्ट्यान्डर्ड डेभिएसनको भ्यालु पाउँछौँ र सिबी निकाल्न सिग्मा बाई एक्स बार इन्टु 100 गर्छौँ र सिग्माको भ्यालु हामीसँग 19.29 डिभाइड बाई एक्स बार भनेको हामीसँग 278.33 इन्टु 100 गर्छौँ यसले हामीलाई 6.93% दिन्छ यो हाम्रो एको लागि हर्स एको लागि कोएफिसिएन्ट अफ भेरिएसन हो र पर हर्स बी त्यसै गरी हामी मिन र स्ट्यान्डर्ड डेभिएसन निकाल्छौँ एक्स बार इज इक्वल्स टु ए प्लस समेसन डी टू बाई एन र ए भनेको रेजुम मिन हामीले 290 मानेका छौँ हर्स बीको लागि भने र समेसन डी टू हाम्रो 0 छ डिभाइड बाई 6 र यसको भ्यालु 290 यसरी पाउँछौँ र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन एसटी सिग्मा भनेको रुट अन्डर समेसन डी टू स्क्वायर डिभाइड बाई एन माइनस समेसन डी टू बाई एनको होल स्क्वायर र यसको भ्यालु रुट अन्डर समेसन डी टू स्क्वायरको भ्यालु 278 डिभाइड बाई 6 माइनस समेसन डी टूको भ्यालु 0 बाई 6 को होल स्क्वायर यसको भ्यालु रुट अन्डर 46.33 आउँछौँ यो यसको भ्यालु 0 हुन्छ 278 डिभाइड बाई 6 गर्दा 46.33 पाउँछौँ र यसको भ्यालु हामीले क्यालकुलेटरमा रुटमा भ्यालु थिच्ने भने 6.81 पाउँछौँ र यो मिन आयो स्ट्यान्डर्ड डेभिएसन आयो अब हामी कोएफिसिएन्ट अफ भेरिएसन सिबी निकाल्छौँ सिबी फर हर्स बी भनेको सिग्मा बाई एक्स बार इन्टु 100 र सिग्मा हामीसँग 6.81 छ डिभाइड बाई एक्स बार भनेको 290 छ र इन्टु 100 गर्छौँ र यसको भ्यालु 2.35% पाउँछौँ र हामीलाई हर्स ए र हर्स बीमा कुन चाहिँ बढी कन्सिस्टेन्ट छ भनेको छ र मोर कन्सिस्टेन्ट हुनको लागि लेस सिबी हुनुपर्छ भनेको मतलब कोएफिसिएन्ट अफ भेरिएसन सबैभन्दा बढी भन्दा नि सबैभन्दा कम जसको छ त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ र मोर कन्सिस्टेन्ट हुनको लागि हाम्रो क्राइटेरिया भनेको लेस सिबी हुनु पऱ्यो र हामीले यहाँ भनिसकेका छौँ मोर कन्सिस्टेन्ट हुनको लागि डेटा लेस सिबी हामीलाई चाहिन्छ जसको सिबी कम छ कोएफिसिएन्ट अफ भेरिएसन त्यो नै मोर कन्सिस्टेन्ट हुन्छ र अहिले हाम्रो केसमा हेर्ने भने हर्स एको सिबी 6.93 छ र त्यसै गरी हर्स बीको सिबी 2.33 छ र सिबी बीको हर्स बीको कम छ त्यसैले बी भन्ने हर्स चाहिँ मोर कन्सिस्टेन्ट छ र यसलाई कन्क्लुजनमा लेखौँ र कन्क्लुजन नै सबैभन्दा इम्पोर्टेन्ट पार्ट हो यस्तो क्वेसनमा हामीले सिग्मा त क्यालकुलेट गर्न इजिली सकिहाल्छौँ र कन्क्लुजन हामीले सही तरिकाले दिनुपर्ने हुन्छ र कन्क्लुजनमा हामीले सिबी अफ हर्स बी इज लेसर देन सिबी अफ हर्स ए सो हर्स बी इज मोर कन्सिस्टेन्ट देन हर्स ए र एकदमै सजिलो छ यसलाई क्यालकुलेट गर्न सिबी क्यालकुलेट गर्न हामीलाई मिन र स्ट्यान्डर्ड डेभिएसन चाहियो डेटाको र मिन र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीले योभन्दा अघिको धेरै भिडियोमा सिकिसकेका छौँ र बस इन्टरप्रिटेसन
यो सिभीको इन्टरप्रिटेसन एकदमै इम्पोर्टेन्ट हो. हामीलाई मोर कन्सिस्टेन्ट रिजल्ट चाहिन्छ भने हामीलाई लेस सिभी जसको छ त्यसैलाई चुज गर्छौँ. र अहिले हाम्रो सिभी यो केसमा हर्स बीको सिभी एकदमै लेस छ, र त्यही लेस सिभी जसको छ त्यसलाई नै मोर कन्सिस्टेन्ट भन्छौँ. र एकदमै सजिलो छ, यसलाई हेर्नु होला, यो भिडियोलाई हेर्नु होला राम्रोसँग. र तपाईँहरूले विशेष रूपमा कोएफिसिएन्ट अफ भेरिएसनलाई निकाल्ने फर्मुला जान्नु पऱ्यो, सिग्मा बाई एक्स बार इन्टु 100. र मेन भनेको यो इन्टरप्रिटेसन गर्ने, यो चाहिँ तपाईँहरूले एकदमै सम्झिनै पर्ने हुन्छ. लेस सिपी हुनको लागि मोर होमोजिनियस अथवा यो क्राइटेरिया यहाँ इन्क्लुडेड क्राइटेरिया सबै फुलफिल हुनुपर्छ. मोर कन्सिस्टेन्ट रिजल्ट चाहिन्छ अथवा मोर स्टेबल, मोर इक्विटेबल, मोर इन्कम, मोर होमोजिनियस रिजल्ट चाहिन्छ भने हामीले कम लिस सिभीलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ. कम सिभी जसको छ त्यसलाई नै चुज गर्नुपर्ने हुन्छ. र हामीलाई क्वेसनमा लेस भेरिएबल सोध्यो भने हामीले सिभी जसको लेस छ त्यसलाई नै लिन्छौँ. मोर भेरिएबल सोध्यो भने मोर सिभी जसको छ त्यसलाई नै लिन्छौँ. र हामीलाई लेस कन्सिस्टेन्ट कुन चाहिँ छ अथवा लेस युनिफर्म कुन चाहिँ छ भनेर सोध्यो भने हामीले मोर सिभी जसको छ त्यसैलाई चुज गर्छौँ. यति कुरा चाहिँ सबैभन्दा बढी ख्याल गर्ने पर्ने कुरा. र यसरी डाटा यसरी दिएको कन्डिसनमा हामीले मिन र स्ट्यान्डर्ड डिभिएसनलाई यसरी क्यालकुलेट गर्न जान्नुपर्छ यसरी. र रिजल्ट इन्टरप्रिटेसन सही तरिकाले गर्न सकियो भने कोएफिसिएन्ट अफ भेरिएसनको प्रब्लम एकदमै सजिलो हुन्छ. र यस्तो खाले प्रब्लम जुन मैले यो भिडियोमा गराएँ, यस्तो खाले प्रब्लम एकदमै इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूबाट, किनभने बोर्ड एक्जाममा र इन्टर्नल एक्जाममा प्रायः जसो एक्जाममा यो सोधिरहने क्वेसन हो, मोस्ट फ्रिक्वेन्टली सोध्ने क्वेसन हो यस्तो टाइपको क्वेसन भनेको कोएफिसिएन्ट अफ भेरिएसनलाई कम्पेयर गर्ने. यो क्वेसन एकदम इम्पोर्टेन्ट छ. र यो भिडियो हेरिसकेपछि यस्तो खाले प्रब्लमहरू अरू पनि गर्नुहोला. सुरुमा यसलाई 2-3 पटक तपाईँहरूले प्र्याक्टिस गर्नुहोला, अनि मात्र तपाईँहरूलाई सहज लाग्छ. र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीलाई आफ्नो जिज्ञासा समस्याहरू पठाउन सक्नुहुनेछ हामी मार्फत जोडिएर, र हामी त्यसको समाधान तपाईँहरूलाई पठाउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.